सबै सन्चै हुनुहुन्छ होला। आज म एकदमै महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु र यो भिडियो चाहिँ जुन साथीहरूले सर्ट किज युज गर्न चाहन्छन् या जसलाई भनौँ न कम्प्युटर चलाउँदै उहाँहरूलाई एकदमै सर्ट किज युज गर्न मनपर्छ उहाँहरूको लागि हो खास गरी, र पनि अरू साथीले पनि यसलाई युज गर्न सक्नुहुनेछ। र म अब धेरै विलम्ब नगरी म भिडियो सुरुवात गर्न गइरहेको छु साथीहरू। सबभन्दा पहिला म तपाईँलाई भन्न चाहन्छु यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला र भिडियोलाई पुरा हेर्नुहोला। तपाईँलाई त्यो भिडियो राम्रो लाग्यो भने साथीहरूसँग सेयर पनि गर्नुहोला र केही कन्फ्युजन भयो भने कमेन्ट पनि गर्नुहोला साथीहरू। र तब म भिडियो सुरुवात गर्न गइरहेको छु। सबभन्दा पहिला तपाईँ एप्सको लागि आफ्नो प्ले स्टोरमा जानुहोला र तपाईँले हेर्न सक्नुहुन्छ कम्प्युटर सर्ट किज भन्ने एउटा एप्स छ। यो चाहिँ अफलाइन पनि हामीले यसलाई युज गर्न सक्छौँ। त्यसको लागि चाहिँ तपाईँ आफ्नो गुगल प्ले स्टोरमा गएर कम्प्युटर सर्ट की भनेर हान्नु होला र यो चाहिँ हामीले यसलाई अफलाइन पनि युज गर्न सक्छौँ डाउनलोड गरिसकेपछि। र म तपाईँलाई देखाउन गइरहेको छु साथीहरू। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ जो फर्स्टको अप्सन हो, यसको जुन लोगो छ साथीहरू यस हिसाबको छ। तपाईँ हेर्न सक्नुहुन्छ कम्प्युटर सर्ट किज भनेर लेखिरहेको छ र यसको नाम पनि तपाईँले हेर्न सक्नुहुन्छ कम्प्युटर सर्ट की भनेर सर्च गर्नु होला। र मैले यसलाई अलरेडी डाउनलोड गरिसकेको छु। यसको रेटिङ पनि 4.4 छ साथीहरू, जुन एकदमै राम्रो छ। र तपाईँ हेर्न सक्नुहुन्छ यो 1 मिलियन साथीहरूले यसलाई डाउनलोड गरिसक्नु भएको छ र तपाईँहरूले पनि यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। र खास र यसको विशेषता के भन्नुहुन्छ भने यो नेपालीमा छ, जुन चाहिँ हामी नेपालको लागि एकदमै प्राउडको कुरा हो र सिक्नको लागि एकदमै सजिलो पनि छ। त्यसरी पनि साथीहरू म यो एप्सबारे पनि तपाईँलाई भन्न गइरहेको छु। र इन्स्टल गरिसकेपछि साथीहरू यसलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खालको तपाईँसँग स्क्रिन आउँछ। फर्स्ट यस्तो खालको, त्यसपछि तपाईँको सेकेन्ड चाहिँ सेकेन्ड फेभरेट, थर्ड मोर एप्स अनि फोर्थमा चाहिँ रेटिङ। र हामीले जुन मेन जानु छ त्यो चाहिँ हाम्रो युज हुने भनेको हाम्रो मेन नै हो सर्ट किज। हामी फर्स्टमा गइरहेछौँ र यसमा अर्को इम्पोर्टेन्ट के कुरा छ भन्नुहुन्छ भने साथीहरू यो सर्ट किजभित्र पनि यहाँ धेरै नै सफ्टवेयर छन्। हुनसक्छ अब कोही साथीहरू चाहिँ अब हुनसक्छन् कुनै साथीहरू चाहिँ अब यसरी अब कम्प्युटर सम्बन्धी सिक्न चाहन्छन्, यहाँबाट फर्स्ट अप्सनबाट कम्प्युटर सम्बन्धी नलेज लिन सक्नुहुनेछ। र यदि तपाईँ एक्सेल सम्बन्धी नलेज लिन चाहन्छ भने एक्सेलको पनि अप्सन छ। र एक्सेल पछि यदि तपाईँ नोटप्याड सम्बन्धी, किबोर्ड प्याड सम्बन्धी, के भने जेनरल बेसिकहरू कुराहरू, एमएस एक्सेस हो, एमएस डोस भयो, फायरफक्स भयो, फोटोसप भयो र एडोब डेटा न्युवियर भन्ने छ, एडोब पेज मेकर छ साथीहरू। त यहाँ सम्पूर्ण प्रायः जस्तो तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ जुन हामीले भनौँ न प्रायः जुन एउटा ग्राफिक्स सम्बन्धी कि बेसिक कुराहरू सम्बन्धी पनि जुन हामीले एप्सहरू युज गर्छौँ प्रायः जस्तो एप्सहरू यहाँ एभाइलेबल छन्। र म तपाईँलाई एउटा एप्स चाहिँ ओपन गरेर देखाउँछु र कसरी चाहिँ त्यसको सर्ट किज रहेछ भन्ने तपाईँहरूलाई जानकारी पनि दिन्छु। र म एउटा जुन फर्स्ट छ जनरल बेसिक, जुन चाहिँ सबैको एप्सहरूमा युज हुन्छ, सबै सफ्टवेयरमा युज हुन्छ, हो जनरल बेसिक। मैले ओपन गरेको छु साथीहरू। ओपन गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ कन्ट्रोल सी लेखिरहेको छ। कन्ट्रोल सी भनेको तपाईँको कपीको अप्सन हो भनेर यहाँ तपाईँलाई तल पनि देखाउन सकिरहेको छ। कपी भनेपछि सिलेक्टेड आइटम, कन्ट्रोल एक्स भनेको कट सिलेक्टेड आइटम्स। त यहाँ साथीहरू यस्तो यहाँ धेरै छन् अप्सनहरू जुन चाहिँ हुनसक्छ तपाईँलाई थाहा पनि हुनसक्छ यदि तपाईँ कन्टिन्यू कम्प्युटर युज गर्नुहुन्छ भने। यदि तपाईँले कन्टिन्यू कम्प्युटर युज गर्नु भने सायद तपाईँलाई थाहा नहुन पनि सक्छ, तर के चाहिँ सर्ट किजहरू हुन्। र यसपछि म ब्याक जान चाहन्छु। ब्याकमा गइसकेपछि तपाईँ हाम्रो यो जुन जनरल बेसिक म्याक भन्ने छ यो पनि अब यस्तै छ। विन्डोज सम्बन्धी चाहिँ तपाईँ विन्डोजको सर्ट किजहरू यहाँ पाउन सक्नुहुन्छ। र एमएस एक्सेल तपाईँले युज गर्नुहुन्छ भने एमएस एक्सेलको चाहिँ जुन सर्ट किजहरू छन् त्यो चाहिँ यहाँबाट सजिलै तपाईँले पाउन सक्नुहुनेछ। कन्ट्रोल एन भनेको के हुन्छ, कन्ट्रोल हो, कन्ट्रोल आर। यहाँ चाहिँ अब धेरै नै छन् सर्ट किजहरू जुन चाहिँ एकदमै तपाईँलाई युजफुल छ साथीहरू। त्यस्तै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो तपाईँले इन्टरनेट सम्बन्धी पनि चाहनुहुन्छ भने हामीले यसरी क्रोमबाट युज गरिन्छ। त क्रोम सम्बन्धी पनि अब कन्ट्रोल एनबाट चाहिँ के हुन्छ, ओपन ए न्यू विन्डो अरे। अनि तपाईँको कन्ट्रोल टीबाट ओपन ए न्यू ट्याब अरे। कन्ट्रोल सिफ्ट एनबाट के हुन्छ, कन्ट्रोल ओबाट के हुन्छ। त साथीहरू यहाँ एकदमै महत्त्वपूर्ण खालको सर्ट किजहरू राखिरहेको छ, जुन चाहिँ अब हामीले सायद अप्सन पनि थाहा हुँदैन, तर पनि तपाईँले यो पढिसकेपछि यहाँबाट चाहिँ तपाईँले धेरै नै लाभ उठाउन सक्नुहुनेछ। त साथीहरू आशा गर्छु जुन यो सानो जानकारी लिएर आइसकेको थिएँ तपाईँले राम्ररी बुझ्नुभएको होला। र पनि तपाईँले यसमा केही पनि कन्फ्युजन लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अहिलेको लागि म साथीसँग बिदा चाहन्छु। म छिटै नै एउटा राम्रो भिडियो लिएर तपाईँ समक्ष छिटै नै प्रस्तुत हुनेछु। तपाईँसम्मको लागि बाई बाई साथीहरू।